वरिष्ठ पत्रकार भनिने ऋषि धमला चाहिँ राजनीतिमा प्रवेश गरेसँगै अब ऋषि धमलाको चाहिँ यो रिप्लेसमेन्टमा चाहिँ अब म पत्रकारितामा आउने घोषणा गर्दैछु। वरिष्ठ पत्रकार ऋषि धमला जेरी बनाउँदै हुनुहुन्छ, उखु काट्दै हुनुहुन्छ, साइकल चलाउँदै हुनुहुन्छ। मा चाहिँ यो जेनजी युथहरूले चाहिँ गरेको यो आन्दोलनको मर्म, उनीहरूको सपना साकार गर्नको लागि चाहिँ कुन पार्टीलाई चाहिँ मत दिएर अत्याधिक मत सबैजनालाई नमस्ते। सधैँको शुक्रबार जस्तै आज पनि हामी यो खेल मैदानमा उपस्थित भइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा चाहिँ साथीहरू खेल्नको लागि तयार हुँदै हुनुहुन्छ। स्टम्प, क्रिकेट बलहरू, ब्याट्सहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ। अबको केही समयपछि चाहिँ हामी हाम्रो नियमित प्रक्रिया खेल सुरु गर्नेछौँ। यो सँगसँगै आज चाहिँ म एउटा उद्घोष गर्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। वरिष्ठ पत्रकार भनिने ऋषि धमला चाहिँ राजनीतिमा प्रवेश गरेसँगै अब ऋषि धमलाको चाहिँ यो रिप्लेसमेन्टमा चाहिँ अब म पत्रकारितामा आउने घोषणा गर्दैछु। राजनीतिमा होइन, पत्रकारितामा आउने घोषणा गर्दैछु। किनकि जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम चाहिँ जनताहरूले चाहिँ अत्याधिक मन पराएको कार्यक्रम भएको हुनाले म चाहिँ त्यो कार्यक्रमलाई लिएर छिट्टै आउँदैछु। वरिष्ठ पत्रकार ऋषि धमला जेरी बनाउँदै हुनुहुन्छ, उखु काट्दै हुनुहुन्छ, साइकल चलाउँदै हुनुहुन्छ, आराले काठहरू काट्दै हुनुहुन्छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ मैले जितेको 1 वर्षभित्रमा तपाईँलाई लाल पूर्जा वितरण गर्छु भनेर गफ दिँदै हुनुहुन्छ। हुन त यो राजनीति एकदम फोहोरी खेल लाग्छ मलाई। अनावश्यक कुराहरू चाहिँ आश्वासन दिलाएर जितिसकेपछि डिसापियर हुने यो राजनीतिज्ञहरूको चाहिँ ह्याबिट नै हो। यद्यपि अब चुनाव जित्नको लागि अनेक थरीका आश्वासनहरू दिने काम भइरहेको देख्छु। तपाईहरुको विचारमा चाहिँ कस्तो लाग्छ? अहिलेको समयमा चाहिँ यो जेनजी युथहरूले चाहिँ गरेको यो आन्दोलनको मर्म, उनीहरूको सपना साकार गर्नको लागि चाहिँ कुन पार्टीलाई चाहिँ मत दिएर अत्याधिक मत दिएर बहुमत प्रदान गर्ने जस्तो लाग्छ? तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? तपाईहरुको आफ्नो धारणा यो भिडियोमा कमेन्ट मार्फत प्रस्तुत गर्नुहोला। र अबको केही समयपछि चाहिँ हामी हाम्रो नियमित खेल सुरुवात गर्दैछौँ। आज एकदमै मौसमले हामीलाई साथ दिएको छ, किनकि बिहानैदेखि एकदम राम्रो झक्क घाम लागिरहेछ हैन। यति रमाइलो छ आजको मौसम चाहिँ, एकदम घमाइलो छ। समुद्रको छेउमा सधैँ चिसो हुँदै पनि हामी चाहिँ हाम्रो नियमित भलिबल, क्रिकेट यो खेलिरहने गरिरहेको थियौँ हैन। तर पनि आज हामीलाई मौसमले एकदमै साथ दिएको छ। अबको केही समयपछि हामी खेल्नको लागि अगाडि बढ्नेछौँ र केही समयको सदुपयोग गर्दै अब साथीहरू चाहिँ खेलको लागि तयारी गर्दै गर्दा चाहिँ म एउटा सानो ब्लग रेकर्ड गर्न गरिरहेको छु। किनकि यो एउटा एज अ मेमोरीको लागि रेकर्ड गरिरहेको छु र यो ब्लगलाई चाहिँ हामीले चाहिँ युट्युबमा पनि अपलोड गर्नेछौँ। यदि युट्युबमा अपलोड गरेर कुनै पनि अर्निङ हुन चाहिँ एकदम टाइम लाग्छ हैन। त्यही पनि त्यो युट्युब च्यानलबाट हामीले कुनै अर्निङ गर्यो भने चाहिँ त्यो हामीले चाहिँ समाजमा जो दुखी गरिब पीडितहरू छन्, जसलाई चाहिँ एकदम फन्डको आवश्यक छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले सहयोग गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईहरुको यो एउटा लाइक, एउटा सब्स्क्राइब, एउटा शेयर चाहिँ त्यो समाजमा रहेका गरिब वर्गहरूलाई चाहिँ अपलिफ्ट गर्नको लागि, उनीहरूलाई आफ्नो बेसिक निड पुरा गर्नको लागि, सहयोग गर्नको लागि एउटा तपाईहरुको यो लाइक, सब्स्क्राइब, शेयर चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ। त्यस कन्जुसाइ नगरिकन सब्स्क्राइब गरिदिनु होला। र अबका केही हामीले चाहिँ रेकर्डहरू गर्दै जानेछौँ, भिडियोहरू बनाउँदै जानेछौँ। त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने कुराहरू चाहिँ के छन् त्यो तपाईहरुले चाहिँ यो कमेन्ट मार्फत प्रस्तुत गरिदिनु होला। र आजको मौसम मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, एकदमै घमाइलो छ। बिहानदेखि घाम लागेको छ। हल्का हावा चलेको भए पनि आजको घामले चाहिँ हावाको चिसो हामीले महसुस गर्नु परेको छैन। घामको तापक्रम आज अलि बढी छ र अबको केही समयमा हामी चाहिँ खेल्न जाँदैछौँ। हाम्रो आज प्रतिस्पर्धी साथीहरू चाहिँ इन्डियाको प्रतिस्पर्धी साथीहरू चाहिँ अझै आइपुग्नु भएको छैन। केही समयपछि उहाँहरूको प्रतीक्षा गर्दै हामी चाहिँ वार्म अप गेम सुरुवात गर्दैछौँ।
मेरो ब्याकग्राउन्डमा साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ वार्मअप गेम सुरु भइसकेको छ। स्टम्पहरू, क्रिकेट ब्याटहरू र बलहरू रेडी गर्दै हुनुहुन्छ। म चाहिँ समयको सदुपयोग गर्दै एउटा सानो ब्लग रेकर्ड गरिरहेको छु, जुन ब्लगले चाहिँ हामीलाई चाहिँ अब केही समयपछि बुढेसकालमा एउटा मेमोरी क्रिएट गर्नको लागि एउटा हामीले विदेशमा बस्दाखेरि चाहिँ हामी फ्राइडे खेल्न जान्थ्यौँ, यो कुराहरूलाई चाहिँ सम्झाइदिनेछ। एज अ मेमोरीको लागिलाई चाहिँ यो मैले ब्लगहरू रेकर्ड गरिरहेको छु। र फेरि पनि भन्न चाहन्छु, यो ब्लगलाई चाहिँ हामीले युट्युब च्यानलमा अपलोड पनि गर्नेछौँ। युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला, किनकि तपाईँको त्यो सब्सक्राइबले चाहिँ समाजमा जुन पिछडिएका वर्गहरू छन्, जसलाई चाहिँ अपलिफ्ट गर्नुपर्ने आवश्यक छ, राजनीतिकहरूले गरेको गफ जस्तो होइन, त्यो युट्युब च्यानलबाट अर्निङ हुन त केही समय लाग्छ, तैपनि हामीले चाहिँ युट्युब च्यानलमा केही पनि चिजहरू अर्निङ भयो, थोरै धेरै भने पनि जसलाई निडी पिपलहरूलाई चाहिँ सहयोग गर्नेछौँ। र यो युट्युब च्यानलबाट कुनै पनि अर्निङ भएको कुराहरू चाहिँ हामीले फेरि त्यही युट्युब च्यानलमै अपलोड पनि गर्नेछौँ। त्यस कारणले गर्दा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला।